अंग्रेजी बोल्न असाध्यै नै महत्त्वपूर्ण मोडल वर्ब र त्यसका वाक्यहरू पनि जान्नेछौं। मोडल वर्ब अथवा मोडल क्रिया भनेको क्षमता, सम्भावना, अनुमति, दायित्व, सल्लाह वा भविष्यको मनसाय देखाउने सहयोगी क्रिया हो। जस्तै क्यानको अर्थ हो सक्नु र क्यानले के देखायो? एबिलिटी, क्षमता देखायो र यसको वाक्यद्वारा हामी छर्लङ्ग हुनेछौं। म पौड्न सक्छु भन्नलाई I can swim. I can swim. तिमी पौड्न सक्छौ भन्न चाहिँ You can swim. You can swim. ऊ पौड्न सक्छ भन्न He can swim. He can swim. अब केटीलाई भन्नुपर्दा उनी पौड्न सक्छिन् भन्नुपर्दा चाहिँ She can swim. She can swim. हामी पौड्न सक्छौं We can swim. We can swim. उनीहरू पौड्न सक्छन् भन्न चाहिँ They can swim. They can swim. र क्यानले के देखाउँदो रहेछ त? क्षमता, एबिलिटी। के म आउन सक्छु भन्न चाहिँ यसमा क्यानले के गर्यो? अनुमति माग्यो। Can I come? Can I come? के तिमी मद्दत गर्न सक्छौ भनेर सोध्नु पर्यो। Can you help? Can you help? ऊ गाडी चलाउन सक्छ। He can drive. He can drive. उनी गाउन सक्छिन्। She can sing. She can sing. क्यानको अर्थ हो सक्नु र त्यस्तै कुडको अर्थ हो सक्थे अथवा सक्थ्यो। आउनुस् यसको पनि केही सेन्टेन्सहरू हेरौं। म दौड्न सक्थे भन्नुपर्दा I could run. रनको अर्थ हो दौडनु र यो कुडको अर्थ त सक्थे भइहाल्यो। I could run. तिमी दौडन सक्थ्यौ भन्न You could run. You could run. ऊ दौडन सक्थ्यो भनेर अंग्रेजीमा भन्नुपर्दा He could run. He could run. उनी दौडन सक्थिन् भन्नुपर्दा चाहिँ She could run. She could run. हामी दौडन सक्थ्यौं भन्न We could run. We could run. कुडको अर्थ हो सक्थे अथवा सक्थ्यौं। We could run. उनीहरू दौडन सक्थे भन्न They could run. They could run. के म यहाँ बस्न सक्थे भनेर सोध्न चाहिँ Could I sit here? Could I sit here? के तिमी मलाई मद्दत गर्न सक्थ्यौ भनेर सोधौं Could you help me? Could you help me? ऊ पढ्न सक्थ्यो He could read. He could read. उनी नाच्न सक्थिन् भन्न She could dance. She could dance. त्यस्तै अब हामी मे को सेन्टेन्स हेर्नेछौं। मे को अर्थ हुन्छ सक्छ अथवा हुन सक्छ। म जान सक्छु भन्न I may go. र मेले के देखायो? सम्भावना। I may go. तिमी जान सक्छौ You may go. You may go. ऊ जान सक्छ भन्न He may go. He may go. उनी जान सक्छिन् She may go. She may go. हामी जान सक्छौं We may go. We may go. उनीहरू जान सक्छन् They may go.
दे मे गो। के म भित्र आउन सक्छु भनेर सोध्न मे आई कम, मे आई कम र यसरी सोध्नु पर्दा मे कुन बेला हामीले प्रयोग गर्छौं भने आफूभन्दा ठूलालाई मे युज गरेर र आफूभन्दा साना अथवा आफू जत्तिकै उमेरकालाई चाहिँ क्यान। जस्तै मे आई कम इन आफूभन्दा ठूला र क्यान आई कम इन आफूभन्दा साना अथवा आफू जस्तै उमेरकालाई। पानी पर्न सक्छ इट मे रेन, इट मे रेन। ऊ जित्न सक्छ ही मे विन, ही मे विन। यो मेले चाहिँ के देखायो त सम्भावना जनायो ही मे विन। उनी आउन सक्छिन् भन्नलाई सी मे कम, सी मे कम। अनिवार्य रूपमा गर्नै पर्छ भनेर भन्नुपर्दा मस्टको प्रयोग गर्ने। मस्टको अर्थ हो पर्छ, गर्नै पर्छ। मैले पढ्नै पर्छ आई मस्ट स्टडी, आई मस्ट स्टडी। तिमीले पढ्नै पर्छ यु मस्ट स्टडी, यु मस्ट स्टडी। उसले पढ्नै पर्छ भन्न he must study, he must study। उनले पढ्नै पर्छ she must study, she must study। हामीले पढ्नै पर्छ भन्नलाई we must study, we must study। कि मैले जानै पर्छ भनेर सोध्न must I go, must I go। तिमीले सुन्नै पर्छ you must listen, you must listen। उसले काम गर्नै पर्छ भन्न he must work, he must work। उनले कुर्नै पर्छ भन्नलाई चाहिँ she must wait, wait को अर्थ हो कुर्नु अथवा पर्खनु she must wait। त्यस्तै अब सुटको प्रयोगको बारेमा। सुटको अर्थ पनि पर्छ हो र यो सुटको प्रयोग चाहिँ हामीले सल्लाह दिने बेलामा गर्छौं। पर्छ अथवा उचित हुन्छ भन्नको लागि मैले पढ्नु पर्छ I should study, I should study। तिमीले पढ्नु पर्छ you should study, you should study। अनि उसले पढ्नु पर्छ भन्न he should study, he should study। उनले पढ्नु पर्छ she should study, she should study। कि मैले जानु पर्छ भनेर सोध्न should I go, should I go। तिमीले आराम गर्नु पर्छ you should rest, you should rest। उसले सुत्नु पर्छ he should sleep। अब धेरै काम गरेको छ उसले सुत्नै पर्छ किनकि सुत्नु पनि स्वास्थ्यको लागि राम्रो हो he should sleep। उनले खानु पर्छ she should eat, she should eat। अब will को बारेमा भविष्यको बारेमा बताउनको लागि will को प्रयोग गरिन्छ। म आउने छु भन्न I will come, I will come। तिमी आउने छौ you will come, you will come। ऊ आउने छ भन्न he will come, he will come। के तिमी आउने छौ भनेर प्रश्न सोध्नु पर्दा will you come, will you come। म मद्दत गर्ने छु I will help, I will help। उसले जित्ने छ भन्न he will win, he will win।
उसले फोन गर्ने छिन्। She will call. She will call. र त्यस्तै would को बारेमा पनि बुझौं। गर्थे अथवा गर्थ्यो भन्नको लागि would को प्रयोग गरिन्छ र यसको प्रयोग धेरै छ। हामी अरू भिडियोमा सिक्दै जानेछौं। म मद्दत गर्थे भन्नलाई I would help. I would help. तिमीले मद्दत गर्थ्यौ। You would help. You would help. उसले मद्दत गर्थ्यो भन्न He would help. He would help. के तिमी मलाई मद्दत गर्थ्यौ भनेर सोध्न Would you help me? Would you help me? म जान्थे भन्न I would go. I would go. ऊ आउँथ्यो He would come. He would come. र अब shall को प्रयोगको बारेमा सिकौं र यसको अर्थ हो गरौं अथवा गर्नेछु। र यो shall को प्रयोग के सँग गरिन्छ भने I र we सँग मात्रै। जस्तै I shall, we shall यस्तो। के म यो खोलौं भनेर सोध्न Shall I open it? Shall I open it? के हामी जाउँ भनेर सोधौं Shall we go? Shall we go? के हामी सुरु गरौं भनेर सोध्न Shall we start? Shall we start? के म मद्दत गरौं Shall I help you? Shall I help? के हामी खाउँ Shall we eat? Shall we eat? के म उसलाई फोन गरौं Shall I call him? Shall I call him? Can, should, must, will, could, might, would यस्तै आदि आदि सुन्दै जाउँ है त। म मद्दत गर्न सक्छु भन्न I can help. I can help. तिमी जानु पर्छ You should go. You should go. उसले काम गर्नै पर्छ He must work. He must work. उनी आउन सक्छिन् She may come. She may come. हामीले जित्ने छौं We will win. We will win. उनीहरू बस्न सक्थे They could stay. They could stay. तिमी रमाउँथ्यौ You would enjoy. You would enjoy. के हामी निस्कौं Shall we leave? Shall we leave? के उनीहरू खेल्न सक्छन् Can they play? Can they play? अंग्रेजी बोल्न असाध्यै नै महत्त्वपूर्ण मोडल वर्ब र त्यसका वाक्यहरू पनि जान्नेछौं। मोडल वर्ब अथवा मोडल क्रिया भनेको क्षमता, सम्भावना, अनुमति, दायित्व, सल्लाह वा भविष्यको मनसाय देखाउने सहयोगी क्रिया हो। जस्तै क्यान को अर्थ हो सक्नु र क्यानले के देखायो एबिलिटी क्षमता देखायो र यसको वाक्यद्वारा हामी छर्लङ्ग हुनेछौं। म पौड्न सक्छु भन्नलाई I can swim. I can swim. तिमी पौड्न सक्छौ भन्न चाहिँ You can swim. You can swim. ऊ पौड्न सक्छ भन्न He can swim. He can swim. अब केटीलाई भन्नुपर्दा उनी पौड्न सक्छिन् भन्नुपर्दा चाहिँ She can swim. She can swim. हामी पौड्न सक्छौं We can swim. We can swim. उनीहरू पौड्न सक्छन् भन्न चाहिँ They can swim. They can
swim र क्यानले के देखाउँदो रहेछ त क्षमता एबिलिटी के म आउन सक्छु भन्न चाहिँ यसमा क्यानले के गर्यो अनुमति माग्यो क्यान आई कम के तिमी मद्दत गर्न सक्छौ भनेर सोध्नु पर्यो क्यान यु हेल्प ऊ गाडी चलाउन सक्छ he can drive उनी गाउन सक्छिन् she can sing क्यान को अर्थ हो सक्नु र त्यस्तै कुड को अर्थ हो सक्थे अथवा सक्थ्यो आउनुस् यसको पनि केही सेन्टेन्सहरू हेरौं म दौडन सक्थे भन्नुपर्दा I could रन को अर्थ हो दौडनु र यो कुड को अर्थ त सक्थे भइहाल्यो I could run तिमी दौडन सक्थ्यौ भन्न You could run ऊ दौडन सक्थ्यो भनेर अंग्रेजीमा भन्नुपर्दा He could run उनी दौडन सक्थिन् भन्नुपर्दा चाहिँ She could run हामी दौडन सक्थ्यौं भन्न We could run कुड को अर्थ हो सक्थे अथवा सक्थ्यौं We could run उनीहरू दौडन सक्थे भन्न They could run के म यहाँ बस्न सक्थे भनेर सोध्न चाहिँ Could I sit here के तिमी मलाई मद्दत गर्न सक्थ्यौ भनेर सोधौं Could you help me ऊ पढ्न सक्थ्यो He could read उनी नाच्न सक्थिन् भन्न She could dance त्यस्तै अब हामी मे को सेन्टेन्स हेर्नेछौं मे को अर्थ हुन्छ सक्छ अथवा हुन सक्छ म जान सक्छु भन्न I may go र मेले के देखायो सम्भावना I may go तिमी जान सक्छौ You may go ऊ जान सक्छ भन्न He may go उनी जान सक्छिन् She may go हामी जान सक्छौं We may go उनीहरू जान सक्छन् They may go के म भित्र आउन सक्छु भनेर सोध्न May I come र यसरी सोध्नु पर्दा मे कुन बेला हामीले प्रयोग गर्छौं भने आफूभन्दा ठूलालाई मे युज गरेर र आफूभन्दा साना अथवा आफू जत्तिकै उमेरकालाई चाहिँ क्यान जस्तै May I come in आफूभन्दा ठूला र Can I come in आफूभन्दा साना अथवा आफू जस्तै उमेरकालाई पानी पर्न सक्छ It may rain ऊ जित्न सक्छ He may win यो मेले चाहिँ के देखायो त सम्भावना जनायो He may win उनी आउन सक्छिन् भन्नलाई She may come अनिवार्य रूपमा गर्नै पर्छ भनेर भन्नुपर्दा मस्ट को प्रयोग गर्ने मस्ट को अर्थ हो पर्छ गर्नै पर्छ मैले पढ्नै पर्छ I must study तिमीले पढ्नै पर्छ
You must study. You must study. उसले पढ्नै पर्छ भन्न He must study. He must study. उनले पढ्नै पर्छ She must study. She must study. हामीले पढ्नै पर्छ भन्नलाई We must study. We must study. कि मैले जानै पर्छ भनेर सोध्न Must I go? Must I go? तिमीले सुन्नै पर्छ You must listen. You must listen. उसले काम गर्नै पर्छ भन्न He must work. He must work. उनले कुर्नै पर्छ भन्नलाई चाहिँ She must wait. Wait को अर्थ हो कुर्नु अथवा पर्खनु. She must wait. त्यस्तै अब सुटको प्रयोगको बारेमा सुटको अर्थ पनि पर्छ हो र यो सुटको प्रयोग चाहिँ हामीले सल्लाह दिने बेलामा गर्छौं. पर्छ अथवा उचित हुन्छ भन्नको लागि मैले पढ्नु पर्छ I should study. I should study. तिमीले पढ्नु पर्छ You should study. You should study. अनि उसले पढ्नु पर्छ भन्न He should study. He should study. उनले पढ्नु पर्छ She should study. She should study. कि मैले जानु पर्छ भनेर सोध्न Should I go? Should I go? तिमीले आराम गर्नु पर्छ You should rest. You should rest. उसले सुत्नु पर्छ He should sleep. अब धेरै काम गरेको छ उसले सुत्नै पर्छ किनकि सुत्नु पनि स्वास्थ्यको लागि राम्रो हो He should sleep. उनले खानु पर्छ She should eat. She should eat. अब will को बारेमा भविष्यको बारेमा बताउनको लागि will को प्रयोग गरिन्छ म आउने छु भन्न I will come. I will come. तिमी आउने छौ You will come. You will come. ऊ आउने छ भन्न He will come. He will come. के तिमी आउने छौ भनेर प्रश्न सोध्नु पर्दा Will you come? Will you come? म मद्दत गर्ने छु I will help. I will help. उसले जित्ने छ भन्न He will win. He will win. उसले फोन गर्ने छिन् She will call. She will call. र त्यस्तै would को बारेमा पनि बुझौं गर्थे अथवा गर्थ्यो भन्नको लागि would को प्रयोग गरिन्छ र यसको प्रयोग धेरै छ हामी अरू भिडियोमा सिक्दै जानेछौं म मद्दत गर्थे भन्नलाई I would help. I would help. तिमीले मद्दत गर्थ्यौ You would help. You would help. उसले मद्दत गर्थ्यो भन्न He would help. He would help. के तिमी मलाई मद्दत गर्थ्यौ भनेर सोध्न Would you help me? Would you help me? म जान्थे भन्न I would go. I would go. ऊ आउँथ्यो He would come. He would come. र अब shall को प्रयोगको बारेमा सिकौं र यसको अर्थ हो गरौं अथवा गर्नेछु र यो shall को प्रयोग के सँग गरिन्छ भने I र we सँग मात्रै जस्तै I shall
we shall यस्तो। के म यो खोलौं भनेर सोध्न? Shall I open it? Shall I open it? के हामी जाउँ भनेर सोधौं? Shall we go? Shall we go? के हामी सुरु गरौँ भनेर सोध्न? Shall we start? Shall we start? के म मद्दत गरौँ? Shall I help you? Shall I help? के हामी खाउँ? Shall we eat? Shall we eat? के म उसलाई फोन गरौँ? Shall I call him? Shall I call him? Can, should, must, will, could, might, would यस्तै आदि आदि सुन्दै जाउँ है त। म मद्दत गर्न सक्छु भन्न I can help. I can help. तिमी जानु पर्छ You should go. You should go. उसले काम गर्नै पर्छ He must work. He must work. उनी आउन सक्छिन् She may come. She may come. हामीले जित्ने छौं We will win. We will win. उनीहरू बस्न सक्थे They could stay. They could stay. तिमी रमाउँथ्यौ You would enjoy. You would enjoy. के हामी निस्कौं Shall we leave? Shall we leave? के उनीहरू खेल्न सक्छन् Can they play? Can they play? अंग्रेजी बोल्न असाध्यै नै महत्त्वपूर्ण मोडल वर्ब र त्यसका वाक्यहरू पनि जान्नेछौं। मोडल वर्ब अथवा मोडल क्रिया भनेको क्षमता, सम्भावना, अनुमति, दायित्व, सल्लाह वा भविष्यको मनसाय देखाउने सहयोगी क्रिया हो। जस्तै क्यान को अर्थ हो सक्नु र क्यानले के देखायो एबिलिटी क्षमता देखायो र यसको वाक्यद्वारा हामी छर्लङ्ग हुनेछौं म पौड्न सक्छु भन्नलाई I can swim. I can swim. तिमी पौड्न सक्छौ भन्न चाहिँ You can swim. You can swim. ऊ पौड्न सक्छ भन्न He can swim. He can swim. अब केटीलाई भन्नुपर्दा उनी पौड्न सक्छिन् भन्नुपर्दा चाहिँ She can swim. She can swim. हामी पौड्न सक्छौं We can swim. We can swim. उनीहरू पौड्न सक्छन् भन्न चाहिँ They can swim. They can swim. र क्यानले के देखाउँदो रहेछ त क्षमता एबिलिटी के म आउन सक्छु भन्न चाहिँ यसमा क्यानले के गर्यो अनुमति माग्यो Can I come? Can I come? के तिमी मद्दत गर्न सक्छौ भनेर सोध्नु पर्यो Can you help? Can you help? ऊ गाडी चलाउन सक्छ He can drive. He can drive. उनी गाउन सक्छिन् She can sing. She can sing. क्यान को अर्थ हो सक्नु र त्यस्तै कुड को अर्थ हो सक्थे अथवा सक्थ्यो। आउनुस् यसको पनि केही सेन्टेन्सहरू हेरौं। म दौड्न सक्थे भन्नुपर्दा I could run. रन को अर्थ हो दौडनु र यो कुड को अर्थ त सक्थे भइहाल्यो I could run. तिमी दौड्न सक्थ्यौ भन्न You could run. You could run. ऊ दौड्न सक्थ्यो भनेर अंग्रेजीमा भन्नुपर्दा He could run. He could
run. उनी दौडन सक्थिन् भन्नुपर्दा चाहिँ she could run. She could run. हामी दौडन सक्थ्यौं भन्न we could run. We could run. could को अर्थ हो सक्थे अथवा सक्थ्यौं. We could run. उनीहरू दौडन सक्थे भन्न they could run. They could run. के म यहाँ बस्न सक्थे भनेर सोध्न चाहिँ could I sit here? Could I sit here? के तिमी मलाई मद्दत गर्न सक्थ्यौ भनेर सोधौं could you help me? Could you help me? ऊ पढ्न सक्थ्यो he could read. He could read. उनी नाच्न सक्थिन् भन्न she could dance. She could dance. त्यस्तै अब हामी मे को सेन्टेन्स हेर्नेछौं. मे को अर्थ हुन्छ सक्छ अथवा हुन सक्छ. म जान सक्छु भन्न I may go. र मेले के देखायो सम्भावना I may go. तिमी जान सक्छौ You may go. You may go. ऊ जान सक्छ भन्न He may go. He may go. उनी जान सक्छिन् She may go. She may go. हामी जान सक्छौं We may go. We may go. उनीहरू जान सक्छन् They may go. They may go. के म भित्र आउन सक्छु भनेर सोध्न May I come? May I come? र यसरी सोध्नु पर्दा मे कुन बेला हामीले प्रयोग गर्छौं भने आफूभन्दा ठूलालाई मे युज गरेर र आफूभन्दा साना अथवा आफू जत्तिकै उमेरकालाई चाहिँ क्यान. जस्तै मे आई कम इन आफूभन्दा ठूला र क्यान आई कम इन आफूभन्दा साना अथवा आफू जस्तै उमेरकालाई. पानी पर्न सक्छ It may rain. It may rain. ऊ जित्न सक्छ He may win. He may win. यो मेले चाहिँ के देखायो त सम्भावना जनायो He may win. उनी आउन सक्छिन् भन्नलाई She may come. She may come. अनिवार्य रूपमा गर्नै पर्छ भनेर भन्नुपर्दा must को प्रयोग गर्ने. must को अर्थ हो पर्छ, गर्नै पर्छ. मैले पढ्नै पर्छ I must study. I must study. तिमीले पढ्नै पर्छ You must study. You must study. उसले पढ्नै पर्छ भन्न He must study. He must study. उनले पढ्नै पर्छ She must study. She must study. हामीले पढ्नै पर्छ भन्नलाई We must study. We must study. के मैले जानै पर्छ भनेर सोध्न Must I go? Must I go? तिमीले सुन्नै पर्छ You must listen. You must listen. उसले काम गर्नै पर्छ भन्न He must work. He must work. उनले कुर्नै पर्छ भन्नलाई चाहिँ She must wait. Wait को अर्थ हो कुर्नु अथवा पर्खनु. She must wait. त्यस्तै अब should को प्रयोगको बारेमा. should को अर्थ पनि पर्छ हो र यो should को प्रयोग चाहिँ हामीले सल्लाह दिने बेलामा गर्छौं. पर्छ अथवा उचित हुन्छ भन्नको लागि
मैले पढ्नु पर्छ। I should study. I should study. तिमीले पढ्नु पर्छ। You should study. You should study. अनि उसले पढ्नु पर्छ भन्न He should study. He should study. उनले पढ्नु पर्छ She should study. She should study. कि मैले जानु पर्छ भनेर सोध्न Should I go? Should I go? तिमीले आराम गर्नु पर्छ You should rest. You should rest. उसले सुत्नु पर्छ He should sleep. अब धेरै काम गरेको छ उसले सुत्नै पर्छ किनकि सुत्नु पनि स्वास्थ्यको लागि राम्रो हो He should sleep. उनले खानु पर्छ She should eat. She should eat. अब will को बारेमा भविष्यको बारेमा बताउनको लागि will को प्रयोग गरिन्छ म आउने छु भन्न I will come. I will come. तिमी आउने छौ You will come. You will come. ऊ आउने छ भन्न He will come. He will come. के तिमी आउने छौ भनेर प्रश्न सोध्नु पर्दा Will you come? Will you come? म मद्दत गर्ने छु I will help. I will help. उसले जित्ने छ भन्न He will win. He will win. उसले फोन गर्ने छिन् She will call. She will call. र त्यस्तै would को बारेमा पनि बुझौं गर्थे अथवा गर्थ्यो भन्नको लागि would को प्रयोग गरिन्छ र यसको प्रयोग धेरै छ हामी अरू भिडियोमा सिक्दै जानेछौं म मद्दत गर्थे भन्नलाई I would help. I would help. तिमीले मद्दत गर्थ्यौ You would help. You would help. उसले मद्दत गर्थ्यो भन्न He would help. He would help. के तिमी मलाई मद्दत गर्थ्यौ भनेर सोध्न Would you help me? Would you help me? म जान्थे भन्न I would go. I would go. ऊ आउँथ्यो He would come. He would come. र अब shall को प्रयोगको बारेमा सिकौं र यसको अर्थ हो गरौं अथवा गर्नेछु र यो shall को प्रयोग के सँग गरिन्छ भने I र we सँग मात्रै जस्तै I shall, we shall यस्तो के म यो खोलौं भनेर सोध्न Shall I open it? Shall I open it? के हामी जाउँ भनेर सोधौं Shall we go? Shall we go? के हामी सुरु गरौं भनेर सोध्न Shall we start? Shall we start? के म मद्दत गरौं Shall I help you? Shall I help? के हामी खाउँ Shall we eat? Shall we eat? के म उसलाई फोन गरौं Shall I call him? Shall I call him? Can, should, must, will, could, might, would यस्तै आदि आदि सुन्दै जाउँ है त म मद्दत गर्न सक्छु भन्न I can help. I can help. तिमी जानु पर्छ You should go. You should go. उसले काम गर्नै पर्छ He must work. He must work.
उनी आउन सक्छिन्। She may come. She may come. हामीले जित्नेछौँ। We will win. We will win. उनीहरू बस्न सक्थे। They could stay. They could stay. तिमी रमाउँथ्यौ। You would enjoy. You would enjoy. के हामी निस्कौं? Shall we leave? Shall we leave? के उनीहरू खेल्न सक्छन्? Can they play? Can they play? अंग्रेजी बोल्न असाध्यै नै महत्त्वपूर्ण मोडल वर्ब र त्यसका वाक्यहरू पनि जान्नेछौँ। मोडल वर्ब अथवा मोडल क्रिया भनेको क्षमता, सम्भावना, अनुमति, दायित्व, सल्लाह वा भविष्यको मनसाय देखाउने सहयोगी क्रिया हो। जस्तै क्यानको अर्थ हो सक्नु र क्यानले के देखायो? एबिलिटी, क्षमता देखायो र यसको वाक्यद्वारा हामी छर्लङ्ग हुनेछौँ। म पौड्न सक्छु भन्नलाई I can swim. I can swim. तिमी पौड्न सक्छौ भन्न चाहिँ You can swim. You can swim. ऊ पौड्न सक्छ भन्न He can swim. He can swim. अब केटीलाई भन्नुपर्दा उनी पौड्न सक्छिन् भन्नुपर्दा चाहिँ She can swim. She can swim. हामी पौड्न सक्छौं। We can swim. We can swim. उनीहरू पौड्न सक्छन् भन्न चाहिँ They can swim. They can swim. र क्यानले के देखाउँदो रहेछ त? क्षमता, एबिलिटी। के म आउन सक्छु भन्न चाहिँ यसमा क्यानले के गर्यो? अनुमति माग्यो। Can I come? Can I come? के तिमी मद्दत गर्न सक्छौ भनेर सोध्नु पर्यो। Can you help? Can you help? ऊ गाडी चलाउन सक्छ। He can drive. He can drive. उनी गाउन सक्छिन्। She can sing. She can sing. क्यानको अर्थ हो सक्नु र त्यस्तै कुडको अर्थ हो सक्थे अथवा सक्थ्यो। आउनुस् यसको पनि केही सेन्टेन्सहरू हेरौं। म दौड्न सक्थे भन्नुपर्दा I could run. रनको अर्थ हो दौडनु र यो कुडको अर्थ त सक्थे भइहाल्यो। I could run. तिमी दौड्न सक्थ्यौ भन्न You could run. You could run. ऊ दौड्न सक्थ्यो भनेर अंग्रेजीमा भन्नुपर्दा He could run. He could run. उनी दौड्न सक्थिन् भन्नुपर्दा चाहिँ She could run. She could run. हामी दौड्न सक्थ्यौं भन्न We could run. We could run. कुडको अर्थ हो सक्थे अथवा सक्थ्यौं। We could run. उनीहरू दौड्न सक्थे भन्न They could run. They could run. के म यहाँ बस्न सक्थे भनेर सोध्न चाहिँ Could I sit here? Could I sit here? के तिमी मलाई मद्दत गर्न सक्थ्यौ भनेर सोधौं Could you help me? Could you help me? ऊ पढ्न सक्थ्यो He could read. He could read. उनी नाच्न सक्थिन् भन्न She could dance. She could dance. त्यस्तै अब हामी मे को सेन्टेन्स हेर्नेछौं। मे को अर्थ हुन्छ सक्छ अथवा हुन सक्छ। म जान सक्छु भन्न I may go.
र मेले के देखायो? सम्भावना। I may go. तिमी जान सक्छौ? You may go. You may go. ऊ जान सक्छ भन्न He may go. He may go. उनी जान सक्छिन् She may go. She may go. हामी जान सक्छौं We may go. We may go. उनीहरू जान सक्छन् They may go. They may go. के म भित्र आउन सक्छु भनेर सोध्न May I come? May I come? र यसरी सोध्नु पर्दा मे कुन बेला हामीले प्रयोग गर्छौं भने आफूभन्दा ठूलालाई मे युज गरेर र आफूभन्दा साना अथवा आफू जत्तिकै उमेरकालाई चाहिँ क्यान। जस्तै मे आई कम इन आफूभन्दा ठूला र क्यान आई कम इन आफूभन्दा साना अथवा आफू जस्तै उमेरकालाई। पानी पर्न सक्छ इट मे रेन। इट मे रेन। ऊ जित्न सक्छ ही मे विन। ही मे विन। यो मेले चाहिँ के देखायो त? सम्भावना जनायो। ही मे विन। उनी आउन सक्छिन् भन्नलाई सी मे कम। सी मे कम। अनिवार्य रूपमा गर्नै पर्छ भनेर भन्नुपर्दा मस्ट को प्रयोग गर्ने। मस्ट को अर्थ हो पर्छ, गर्नै पर्छ। मैले पढ्नै पर्छ I must study. I must study. तिमीले पढ्नै पर्छ You must study. You must study. उसले पढ्नै पर्छ भन्न He must study. He must study. उनले पढ्नै पर्छ She must study. She must study. हामीले पढ्नै पर्छ भन्नलाई We must study. We must study. कि मैले जानै पर्छ भनेर सोध्न Must I go? Must I go? तिमीले सुन्नै पर्छ You must listen. You must listen. उसले काम गर्नै पर्छ भन्न He must work. He must work. उनले कुर्नै पर्छ भन्नलाई चाहिँ She must wait. Wait को अर्थ हो कुर्नु अथवा पर्खनु। She must wait. त्यस्तै अब should को प्रयोगको बारेमा should को अर्थ पनि पर्छ हो र यो should को प्रयोग चाहिँ हामीले सल्लाह दिने बेलामा गर्छौं। पर्छ अथवा उचित हुन्छ भन्नको लागि मैले पढ्नु पर्छ I should study. I should study. तिमीले पढ्नु पर्छ You should study. You should study. अनि उसले पढ्नु पर्छ भन्न He should study. He should study. उनले पढ्नु पर्छ She should study. She should study. कि मैले जानु पर्छ भनेर सोध्न Should I go? Should I go? तिमीले आराम गर्नु पर्छ You should rest. You should rest. उसले सुत्नु पर्छ He should sleep. अब धेरै काम गरेको छ उसले सुत्नै पर्छ किनकि सुत्नु पनि स्वास्थ्यको लागि राम्रो हो He should sleep. उनले खानु पर्छ She should eat. She should eat. अब will को बारेमा भविष्यको बारेमा बताउनको लागि will को प्रयोग गरिन्छ म आउने छु भन्न
I will come. I will come. तिमी आउने छौ. You will come. You will come. ऊ आउने छ भन्न. He will come. He will come. के तिमी आउने छौ भनेर प्रश्न सोध्नु पर्दा Will you come? Will you come? म मद्दत गर्नेछु. I will help. I will help. उसले जित्ने छ भन्न. He will win. He will win. उसले फोन गर्ने छिन्. She will call. She will call. र त्यस्तै would को बारेमा पनि बुझौं. गर्थे अथवा गर्थ्यो भन्नको लागि would को प्रयोग गरिन्छ र यसको प्रयोग धेरै छ. हामी अरू भिडियोमा सिक्दै जानेछौं. म मद्दत गर्थे भन्नलाई I would help. I would help. तिमीले मद्दत गर्थ्यौ. You would help. You would help. उसले मद्दत गर्थ्यो भन्न. He would help. He would help. के तिमी मलाई मद्दत गर्थ्यौ भनेर सोध्न. Would you help me? Would you help me? म जान्थे भन्न. I would go. I would go. ऊ आउँथ्यो. He would come. He would come. र अब shall को प्रयोगको बारेमा सिकौं र यसको अर्थ हो गरौं अथवा गर्नेछु. र यो shall को प्रयोग के सँग गरिन्छ भने I र we सँग मात्रै. जस्तै I shall, we shall यस्तो. के म यो खोलौं भनेर सोध्न. Shall I open it? Shall I open it? के हामी जाउँ भनेर सोधौं. Shall we go? Shall we go? के हामी सुरु गरौं भनेर सोध्न. Shall we start? Shall we start? के म मद्दत गरौं. Shall I help you? Shall I help? के हामी खाउँ. Shall we eat? Shall we eat? के म उसलाई फोन गरौं. Shall I call him? Shall I call him? Can, should, must, will, could, might, would यस्तै आदि सुन्दै जाउँ है त. म मद्दत गर्न सक्छु भन्न. I can help. I can help. तिमी जानु पर्छ. You should go. You should go. उसले काम गर्नै पर्छ. He must work. He must work. उनी आउन सक्छिन्. She may come. She may come. हामीले जित्ने छौं. We will win. We will win. उनीहरू बस्न सक्थे. They could stay. They could stay. तिमी रमाउँथ्यौ. You would enjoy. You would enjoy. के हामी निस्कौं. Shall we leave? Shall we leave? के उनीहरू खेल्न सक्छन्. Can they play? Can they play? अंग्रेजी बोल्न असाध्यै नै महत्त्वपूर्ण मोडल वर्ब र त्यसका वाक्यहरू पनि जान्नेछौं. मोडल वर्ब अथवा मोडल क्रिया भनेको क्षमता, सम्भावना, अनुमति, दायित्व, सल्लाह वा भविष्यको मनसाय देखाउने सहयोगी क्रिया हो. जस्तै क्यान को अर्थ हो सक्नु र क्यानले के देखायो. एबिलिटी, क्षमता देखायो र यसको वाक्यद्वारा हामी छर्लङ्ग हुनेछौं. म पौड्न सक्छु भन्नलाई I can swim. I can swim.
तिमी पौडन सक्छौ भन्न चाहिँ You can swim. You can swim. ऊ पौडन सक्छ भन्न He can swim. He can swim. अब केटीलाई भन्नुपर्दा उनी पौडन सक्छिन् भन्नुपर्दा चाहिँ She can swim. She can swim. हामी पौडन सक्छौं We can swim. We can swim. उनीहरू पौडन सक्छन् भन्न चाहिँ They can swim. They can swim. र क्यानले के देखाउँदो रहेछ त क्षमता एबिलिटी के म आउन सक्छु भन्न चाहिँ यसमा क्यानले के गर्यो अनुमति माग्यो Can I come? Can I come? के तिमी मद्दत गर्न सक्छौ भनेर सोध्नु पर्यो Can you help? Can you help? ऊ गाडी चलाउन सक्छ He can drive. He can drive. उनी गाउन सक्छिन् She can sing. She can sing. क्यानको अर्थ हो सक्नु र त्यस्तै कुडको अर्थ हो सक्थे अथवा सक्थ्यो आउनुस् यसको पनि केही सेन्टेन्सहरू हेरौं म दौडन सक्थे भन्नुपर्दा I could run. रनको अर्थ हो दौडनु र यो कुडको अर्थ त सक्थे भइहाल्यो I could run. तिमी दौडन सक्थ्यौ भन्न You could run. You could run. ऊ दौडन सक्थ्यो भनेर अंग्रेजीमा भन्नुपर्दा He could run. He could run. उनी दौडन सक्थिन् भन्नुपर्दा चाहिँ She could run. She could run. हामी दौडन सक्थ्यौं भन्न We could run. We could run. कुडको अर्थ हो सक्थे अथवा सक्थ्यौं We could run. उनीहरू दौडन सक्थे भन्न They could run. They could run. के म यहाँ बस्न सक्थे भनेर सोध्न चाहिँ Could I sit here? Could I sit here? के तिमी मलाई मद्दत गर्न सक्थ्यौ भनेर सोधौं Could you help me? Could you help me? ऊ पढ्न सक्थ्यो He could read. He could read. उनी नाच्न सक्थिन् भन्न She could dance. She could dance. त्यस्तै अब हामी मे को सेन्टेन्स हेर्नेछौं मे को अर्थ हुन्छ सक्छ अथवा हुन सक्छ म जान सक्छु भन्न I may go र मेले के देखायो सम्भावना I may go. तिमी जान सक्छौ You may go. You may go. ऊ जान सक्छ भन्न He may go. He may go. उनी जान सक्छिन् She may go. She may go. हामी जान सक्छौं We may go. We may go. उनीहरू जान सक्छन् They may go. They may go. के म भित्र आउन सक्छु भनेर सोध्न May I come? May I come? र यसरी सोध्नु पर्दा मे कुन बेला हामीले प्रयोग गर्छौं भने आफूभन्दा ठूलालाई मे युज गरेर र आफूभन्दा साना अथवा आफू जत्तिकै उमेरकालाई चाहिँ क्यान जस्तै May I come in? आफूभन्दा ठूला र Can I come in? आफूभन्दा साना अथवा आफू जस्तै उमेरकालाई पानी पर्न सक्छ It may rain.
It may rain. ऊ जित्न सक्छ. He may win. He may win. यो मेले चाहिँ के देखायो त? सम्भावना जनायो. He may win. उनी आउन सक्छिन् भन्नलाई She may come. She may come. अनिवार्य रूपमा गर्नै पर्छ भनेर भन्नुपर्दा must को प्रयोग गर्ने. must को अर्थ हो पर्छ, गर्नै पर्छ. मैले पढ्नै पर्छ. I must study. I must study. तिमीले पढ्नै पर्छ. You must study. You must study. उसले पढ्नै पर्छ भन्न He must study. He must study. उनले पढ्नै पर्छ. She must study. She must study. हामीले पढ्नै पर्छ भन्नलाई We must study. We must study. कि मैले जानै पर्छ भनेर सोध्न Must I go? Must I go? तिमीले सुन्नै पर्छ. You must listen. You must listen. उसले काम गर्नै पर्छ भन्न He must work. He must work. उनले कुर्नै पर्छ भन्नलाई चाहिँ She must wait. Wait को अर्थ हो कुर्नु अथवा पर्खनु. She must wait. त्यस्तै अब should को प्रयोगको बारेमा. should को अर्थ पनि पर्छ हो र यो should को प्रयोग चाहिँ हामीले सल्लाह दिने बेलामा गर्छौं. पर्छ अथवा उचित हुन्छ भन्नको लागि मैले पढ्नु पर्छ. I should study. I should study. तिमीले पढ्नु पर्छ. You should study. You should study. अनि उसले पढ्नु पर्छ भन्न He should study. He should study. उनले पढ्नु पर्छ. She should study. She should study. कि मैले जानु पर्छ भनेर सोध्न Should I go? Should I go? तिमीले आराम गर्नु पर्छ. You should rest. You should rest. उसले सुत्नु पर्छ. He should sleep. अब धेरै काम गरेको छ उसले सुत्नै पर्छ किनकि सुत्नु पनि स्वास्थ्यको लागि राम्रो हो. He should sleep. उनले खानु पर्छ. She should eat. She should eat. अब will को बारेमा भविष्यको बारेमा बताउनको लागि will को प्रयोग गरिन्छ. म आउने छु भन्न I will come. I will come. तिमी आउने छौ. You will come. You will come. ऊ आउने छ भन्न He will come. He will come. के तिमी आउने छौ भनेर प्रश्न सोध्नु पर्दा Will you come? Will you come? म मद्दत गर्ने छु. I will help. I will help. उसले जित्ने छ भन्न He will win. He will win. उसले फोन गर्ने छिन्. She will call. She will call. र त्यस्तै would को बारेमा पनि बुझौं. गर्थे अथवा गर्थ्यो भन्नको लागि would को प्रयोग गरिन्छ र यसको प्रयोग धेरै छ. हामी अरू भिडियोमा सिक्दै जानेछौं. म मद्दत गर्थे भन्नलाई I would help. I would help. तिमीले मद्दत गर्थ्यौ. You would help. You would help.
उसले मद्दत गर्थ्यो भन्न He would help. He would help. के तिमी मलाई मद्दत गर्थ्यौ भनेर सोध्न Would you help me? Would you help me? म जान्थे भन्न I would go. I would go. ऊ आउँथ्यो He would come. He would come. र अब shallको प्रयोगको बारेमा सिकौं र यसको अर्थ हो गरौं अथवा गर्नेछु र यो shallको प्रयोग के सँग गरिन्छ भने I र we सँग मात्रै जस्तै I shall, we shall यस्तो के म यो खोलौं भनेर सोध्न Shall I open it? Shall I open it? के हामी जाउँ भनेर सोधौं Shall we go? Shall we go? के हामी सुरु गरौं भनेर सोध्न Shall we start? Shall we start? के म मद्दत गरौं Shall I help you? Shall I help? के हामी खाउँ Shall we eat? Shall we eat? के म उसलाई फोन गरौं Shall I call him? Shall I call him? Can, should, must, will, could, might, would यस्तै आदि आदि सुन्दै जाउँ है त म मद्दत गर्न सक्छु भन्न I can help. I can help. तिमी जानु पर्छ You should go. You should go. उसले काम गर्नै पर्छ He must work. He must work. उनी आउन सक्छिन् She may come. She may come. हामीले जित्ने छौं We will win. We will win. उनीहरू बस्न सक्थे They could stay. They could stay. तिमी रमाउँथ्यौ You would enjoy. You would enjoy. के हामी निस्कौं Shall we leave? Shall we leave? के उनीहरू खेल्न सक्छन् Can they play? Can they play?